Hey everybody, what's up? पूर्व युवराज पार शाह सधैं चर्चामा रहने गर्छन्। उनले दिने बयान र गर्ने व्यवहारले सर्वसाधारणमा एक फरक खालको छवि बनेको छ। पूर्वराज परिवारको सदस्य भए पनि शाहलाई अहिले सामान्य अवस्थामा देख्न सकिन्छ। पछिल्लो समय उनी मोडेल तथा युट्युबर सोनिका रोकायासँगको संगतका कारण पनि चर्चामा आइरहेका छन्। केही साता पहिले सँगै मुस्ताङ पोखरा लगायतका ठाउँहरूमा घुम्न गएका तस्विर तथा भिडियोहरू भाइरल भइरहेका थिए। बजारमा उनीहरू प्रेम सम्बन्धमा भएको हल्ला भए पनि वास्तवमा उनीहरू प्रेम सम्बन्धमा भने रहेका छैनन्। रोकाएका अनुसार उनले पारसलाई एक असल शिक्षकको रूपमा लिएकी छन्। यो सँगै पूर्व युवरागी हिमानी शाह र सन्तानका कारण पनि उनी उत्तिकै चर्चामा रहेका छन्। खास कुरा के भने हिमानी र पारस श्रीमान श्रीमती हुन्। सम्बन्ध विच्छेद नभए पनि उनीहरू लामो समयदेखि अलग बस्दै आएका छन्। अहिले पारस आफ्नो जीवनप्रति अलिकति गम्भीर भएको देख्न थालिएको छ। हिमानी एक ट्रस्ट चलाउँदै आएकी छन् जसको उद्देश्य सामाजिक सेवा गर्नु मात्रै हो। पारसलाई भन्दा हिमानीलाई प्रेम गर्ने नेपालीहरूको संख्या धेरै रहेको छ। हिमानी कोषले दैवी उद्धार कोष खडा गरी यस्ता भइपरि आउने समस्याहरूमा तत्काल सहयोग पुर्याउने उद्देश्यले श्री पाँच महाराजधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवद्वारा आफ्नो सन्देशहरू सङ्गृहित पुस्तकहरूको बिक्री वितरणबाट प्राप्त रकम कोषमा जम्मा गर्ने उद्देश्य राखेका छौँ। उनको व्यवहारबाट धेरैजना प्रभावित भएका छन्। पारसलाई बुझ्न सक्ने मान्छेको अभाव भएको चर्चा पनि पछिल्लो समय नभएको होइन। अहिले सामाजिक सञ्जालमा पारसको एक रचना भाइरल भएको छ। झन्डै 16,000 बढी लाइक 1,000 धेरै प्रतिक्रिया आएको रचना यस्तो रहेको छ। मान्छेको मन धमिलो हुँदैन, सबै मान्छेको मन धमिलो हुँदैन, सबै मान्छे नराम्रा हुँदैनन्। कहिले काहीँ तेल सकिएर पनि दियो नभएको हुन सक्छ। हरेक समय हावा मात्र दोषी हुँदैन। त यो पेज उनी आफैले चलाउँछन् वा चलाउँदैनन् भन्ने कुरा पक्का भएको छैन। मान्छेहरू यसलाई उनकै रचना भनेर सेयर गरिरहेका छन्।